एसई है नेप्से भनेर भन्छौँ है NEPSE नेप्से भनेर भन्छौँ सर्टकटमा हामी नेप्से भनिराखेका हुन्छौँ। जब आइपिओ चाहिँ हामी किन्ने काम गर्छौँ त्यो चाहिँ नेप्सेमा लिस्टिङ हुन्छ। त्यो लिस्टिङ भइसकेपछि बल्ल हामीले त्यो सेयरको किनबेच गर्न मिल्छ। अझ यसलाई हामी उदाहरणबाट बुझौँ। जस्तो मानौँ XYZ कम्पनी छ। यो XYZ कम्पनीलाई 1 लाख रुपियाँ पैसा आवश्यक पर्ने भयो। बुझ्नु नि 1 लाख रुपियाँ कसलाई भन्दा XYZ कम्पनीलाई आवश्यक पर्ने भयो। यो पैसा 1 लाख रुपियाँ पैसा के गर्न सक्छ भन्नुहुन्छ भन्दा त्यो कम्पनीले दुईटाबाट पैसा सङ्कलन गर्न सक्छ। एउटा सेयरको बिक्री गरेर पनि कमाउन सक्छ, एउटा भनेको ऋण लिएर है लोन लिएर पनि यसले पैसा चाहिँ परिपूर्ति गर्न सक्छ। चाहिएको 1 लाख रुपियाँ, त्यो 1 लाख रुपियाँ के गर्न सक्छ सेयर बेचेर पनि लिन सक्छ, लोनबाट पनि लिन सक्छ। तर त्यो कम्पनीले होइन म त केबाट गर्छु भन्दा सेयर बेचेर पैसा लिन्छु भन्ने सोच्यो भने त्यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भन्दा अब चाहिएको पैसा कति भन्दा 1 लाख रुपियाँ है 1 लाख रुपियाँ। अब एउटा किताको सेयर प्राइस चाहिँ 100 रुपियाँ भयो भने टोटल हामीले कति 1000 किता बेच्यौँ भने कति आउने भयो 100 रुपियाँ। 1 लाख रुपियाँ त इजिली प्राप्त हुने भयो। अर्थात् 1000 सेयर 100 रुपियाँमा बेच्यो भने हामीलाई कति 1 लाख रुपियाँ प्राप्त हुने भयो। हो त्यसरी चाहिँ कम्पनीले के गर्ने काम गर्छ सेयर बेच्न खोज्छ। यसरी बेच्दाखेरि कम्तीमा पनि 10 किता एप्लाई गर्नुभयो, तपाईँले 10 किता एप्लाई गर्नुभयो, एउटा सेयरको मूल्य कति छ 100 रुपियाँ छ भने तपाईँ एकजनाले कति लगानी गर्नुभयो 1000 लगानी गर्नुभयो भने त्यस्तै तपाईँ हामी जस्तै सर्वसाधारणले कतिजनाले 100 जनाले एउटा सेयर मार्फत 100 रुपियाँको दरले 1000 लगानी गर्दै गर्दै जानुभयो भने टोटल कति हुने भयो 1 लाख रुपियाँ हुने भयो। कम्पनीलाई पैसा आयो कि आएन आयो। हो यसरी कम्पनीलाई आवश्यक परेको पैसा सबैभन्दा पहिले इस्यु गर्छ भने त्यसलाई नै हामी के भन्छौँ भन्दा आइपिओ भनेर भन्ने काम गर्छौँ। यो कम्पनीले आइपिओ किन निकाल्छ त, यो कम्पनीलाई चाहिँ के फाइदा हुन्छ भन्ने विषयमा पनि हेरौँ। कम्पनीले चाहिँ किन निकाल्छ आइपिओ भन्नुहुन्छ भने विविध कारणहरू छन्। पहिलो कारण हेर्नुहुन्छ भने नयाँ प्रोजेक्ट सुरु गर्नुपर्ने भयो। कुनै एउटा नयाँ प्रोजेक्ट सुरु गर्न खोजिराखेको छ, त्यो प्रोजेक्ट सुरु गर्नका लागि उसलाई के चाहियो पैसा चाहियो। बुझ्नु नि पैसा चाहियो। त्यो पैसा चाहिँ के गर्ने भन्दा अब सजिलै पैसा निकाल्नको लागि के गर्न सक्यो भन्दा तपाईँ हामी जस्तै सर्वसाधारणबाट त्यो पैसा कलेक्सन गरेर त्यो प्रोजेक्ट सुरु गर्नको लागि हुनसक्छ। अथवा उसले के भयो भन्दा कम्पनी सञ्चालन गरिराखेको छ, लोन लिएको थियो, लोनको के गर्नुपर्छ इन्ट्रेस्ट तिर्नुपर्छ कि पर्दैन ब्याज तिर्नुपर्छ। रेगुलर ब्याज तिर्नुको सट्टा उसले के गर्यो भन्नुहुन्छ भन्दा उसले के गर्यो भन्दा पब्लिकबाट आइपिओ सेल गर्यो, आइपिओ सेलबाट उसले पैसा कलेक्सन गर्यो र के गर्यो भएको उसले ऋण तिर्यो। त्यो गर्नको लागि पनि हुनसक्छ। अर्को भनेको बिजनेस एक्सपान्सन गर्नको लागि। फर इक्जाम्पलको लागि XYZ जुन कम्पनी छ यो कम्पनीको शाखा कहाँ थियो अथवा यसको हेड अफिस कहाँ थियो काठमाडौँमा थियो। उसले के गर्नु पर्यो भन्दा दाङमा पनि शाखा खोल्नु पर्ने भयो। त्यसैले तपाईँ ललितपुरमा पनि शाखा खोल्नु पर्ने भयो, नेपालगञ्जमा पनि शाखा खोल्नु पर्ने भयो, बुटोलमा पनि शाखा खोल्नु पर्ने भयो भने त्यहाँ शाखा खोल्नको लागि के चाहियो भन्दा पैसा चाहिँ आवश्यक पर्ने भयो कि भएन। हो त्यो पैसाको व्यवस्थापन गर्नको लागि पनि आइपिओ के गर्न सक्छ निष्कासन गर्न सक्छ। त्यसैले तपाईँको हेर्नुहुन्छ भने पब्लिक कम्पनी बन्न, पब्लिक भनेको तपाईँ हामी जस्तै सर्वसाधारणको कम्पनी बन्न खोजेको है। पब्लिक कम्पनी भनेको तपाईँ हाम्रो कम्पनी जस्तो कुनै पनि कम्पनी जुन हुन्छ त्यो कम्पनी पहिला के हुन्छ निजी हुन्छ है, निजी व्यक्तिगत हुन्छ भनौँ है, निजी हुन्छ व्यक्तिगत हुन्छ प्राइभेट हुन्छ, प्राइभेट कम्पनी हुन्छ। त्यो प्राइभेट कम्पनी हुन्छ। अब के गर्नु पर्यो भन्दा त्यसलाई चाहिँ पब्लिक हुनु पर्यो, सर्वसाधारणको पनि हुनु पर्यो, व्यक्तिगत रूपमा मात्रै भएन सर्वसाधारणको पनि हुनु पर्यो भने जुन त्यो प्राइभेट कम्पनी छ त्यसलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्न है त्यसको लागि रूपान्तरण गर्नको लागि पनि के गर्नुपर्छ सेयर निष्कासन गर्नैपर्छ, नत्र पब्लिक कम्पनी बन्न पाइन्छ पाइँदैन है। हो यसरी चाहिँ कम्पनीलाई कुनै पनि संस्थालाई लोन लिनुभन्दा सेयर बेचेर उठाउँदा कम्पनीले ब्याज तिर्नु पर्दैन नि त मेनली है। त्यसको लागि पनि के गरिराखेको हुन्छ भन्नुहुन्छ भन्दा लोन लिइराखेको हुन्छ, सरी आइपिओ खुलाइराखेको हुन्छ, आइपिओ बेचिराखेको हुन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। र तपाईँ हामी जस्तै सर्वसाधारणको लागि भनौँ अथवा तपाईँ हामी जस्तो इन्भेस्टरको लागि भनौँ जसले चाहिँ के गर्न खोजिराखेको छ लगानी गर्न खोजिराखेको छ। तपाईँ हामी जस्तो लगानी गर्न मान्छेहरूलाई चाहिँ के फाइदा छ भन्नुहुन्छ भन्दा दुईवटा फाइदा हुन्छ। यसमा लगानी गऱ्यो भने हामीलाई कति फाइदा दुईवटा फाइदा हुन्छ।
एउटा चाहिँ क्यापिटल गेन भन्छ। क्यापिटल गेन भनेको कस्तो भन्नुहुन्छ भन्दा जस्तो फर इक्जाम्पलको लागि तपाईँले अघि मैले भनेको जस्तो 10वटा किता 1000 को दरले 100 रुपियाँको दरले तपाईँले लगानी गर्नुभयो। टोटल कति लगानी गर्नुभयो? 1000 तपाईँले लगानी गर्नुभयो XYZ कम्पनीमा। जब यो प्राइस चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दा लिस्टिङ भयो, नेप्सीमा लिस्टिङ भयो भने त्यो तपाईँसँग भएको किता कति हो? 10 किता हो, तर त्यो बढेर कति भयो भन्नुहुन्छ भन्दा 500 रुपियाँ भयो भने पहिला तपाईँले किनेको सेयर कति हो? 100 रुपियाँमा किन्नुभयो, बेच्नुभयो, के अरे लिस्टिङ भएपछि कति भयो? 500 भयो भने टोटल तपाईँको सेयर कतिमा बिक्री भयो भन्नुहोस् त? 5000 मा बेच्न मिल्ने भयो भने अब तपाईँले किन्नुभयो 1000 मा है र बेच्नुभयो 5000 मा भने तपाईँलाई कति? 4000 रुपियाँ फाइदा भयो कि भएन? भयो। यसरी सेयरको आइपिओ गर्दा यसरी सुरुमा तपाईँ सस्तोमा किन्ने र पछि चाहिँ महँगोमा बेच्न मिल्ने भएको कारणले गर्दाखेरि के हुन्छ? प्रफिट हुने काम गर्छ। यसको लागि पनि हामीलाई फाइदा हुन्छ, आइपिओ भर्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँले डिभिडेन्ड प्राप्त गर्नुहुन्छ है। डिभिडेन्ड प्राप्त गर्नुहुन्छ। डिभिडेन्ड भनेको चाहिँ कम्पनीले यदि केमा गयो? नाफामा गयो भने आफ्ना जुन लगानीकर्ता हुन्छ, इन्भेस्टरहरू हुन्छ, त्यस्ता इन्भेस्टरहरूलाई के गर्ने काम गर्छ भन्दा सर्टेन प्रतिशत लाभांश दिने काम गर्छ है। सर्टेन पर्सेन्ट के दिन्छ? लाभांश भन्छ है, अथवा डिभिडेन्ड भन्छ। डिभिडेन्ड दिने काम गर्छ। त्यो डिभिडेन्ड पनि प्राप्त गर्नको लागि पनि यहाँ के हुने भयो? हामीलाई फाइदा हुने। आइपिओ लगानी गऱ्यौँ, बुझ्नु नि? आइपिओ 1000 रुपियाँ लगानी गऱ्यौँ, 1000 रुपियाँ लगानी गऱ्यौँ, 10% डिभिडेन्ड दियो भने 10% क्यास डिभिडेन्ड दियो भने कति हुने भयो? आइपिओ को 10% भनेपछि कति हुने भयो? 100 रुपियाँ तपाईँलाई एक वर्षमा के दिने भयो? फाइदा हुने भयो। 100 रुपियाँ आउने भयो, 1100 हुने भयो। लगानी गर्नुभयो 1000, एक वर्षमा 1100 रुपियाँ तपाईँलाई हुने भयो हो। यसरी चाहिँ पनि तपाईँलाई फाइदा हुने भयो। अर्को अब तपाईँलाई मनमा आउन सक्छ त्यसो भए यो आइपिओ कसरी एप्लाई गर्न मिल्छ त भनेर लाग्न सक्छ। तपाईँले आइपिओ एप्लाई गर्नको लागि है, आइपिओ तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो कुनै पनि नेपालमा कुनै पनि सर्वसाधारणले आइपिओ एप्लाई गर्नको लागि कम्तीमा तपाईँसँग ब्याङ्क खाता हुनैपर्छ। बुझ्नु नि? ब्याङ्क खाता खोल्नका लागि तपाईँसँग सिटिजनसिप हुनुपर्छ, राष्ट्रिय परिचय पत्र हुनुपर्छ, तपाईँको सिम चाहिँ आफ्नै नाममा दर्ता भएको हुनुपर्छ, एउटा पासपोर्ट साइजको फोटो चाहिन्छ, इच्छा व्यक्ति राख्नुहुन्छ भने इच्छा व्यक्तिको फोटो र नागरिकता चाहिन्छ। यति भयो भने चाहिँ तपाईँले ब्याङ्क खाता खोल्न मिल्छ। यति भयो, ब्याङ्क खाता खोलिसक्नु भयो भने तपाईँले डिम्याट खाता खोल्न मिल्छ। डिम्याट खाता खोल्नुभयो भने मेरो सेयर चाहिँ तपाईँले खोल्न मिल्छ है। यो खोलिसक्नु भयो भने बल्ल तपाईँले नेपालमा आइपिओ एप्लाई गर्न मिल्छ, नत्र आइपिओ एप्लाई गर्न मिल्दैन। यति भएन भने आइपिओ एप्लाई गर्न मिल्दैन है साथीहरू। अब यो भइसक्यो। आइपिओ पनि तपाईँले एप्लाई गर्नको लागि त ब्याङ्क खाता पनि भयो, डिम्याट पनि भयो, मेरो सेयर भयो भने नेपालमा आइपिओ एप्लाई एउटा फिजिकली ब्याङ्कमा गएर पनि गर्न मिल्छ र तपाईँले घरैमा बसी बसी मेरो सेयरबाट नेपालमा मेरो सेयरबाट पनि आइपिओ एप्लाई गर्न मिल्छ है। मेरो सेयरबाट आइपिओ एप्लाई गर्नको लागि तपाईँले मेरो सेयरमा सबैभन्दा पहिले लगइन गर्नुपर्छ है। मेरो सेयर जुन हुन्छ, बुझ्नुभयो नि? मेरो सेयर जुन हुन्छ त्यो मेरो सेयरमा तपाईँले के गर्नुपर्छ भन्नुहुन्छ भन्दा लगइन गर्नुपर्छ है। मेरो सेयर भयो, मेरो सेयरमा तपाईँ लगइन गर्नुभयो। लगइन गरिसके पश्चात मेरो सेयरमा त्यहाँ आइडी र पासवर्ड हुन्छ है। आइडी भनेको हुनसक्छ युजर नेम अनि पासवर्ड भनेको हुनसक्छ। त्यो हान्नुभयो भने तपाईँको लगइन हुन्छ। त्यो लगइन भइसके पश्चात अब के हुन्छ भन्नुहुन्छ भन्दा त्यो खुल्यो। त्यो भइसकेपछि खुलिसके पश्चात अब त्यहाँ चाहिँ यो ट्याबमा जानुभयो। यहाँनिर 3टा डटहरू हुनसक्छ। यहाँ तपाईँ जानुभयो भने त्यहाँ विभिन्न हुन्छ है, धेरै ट्याबहरू हुन्छ। त्यो ट्याबहरूमध्ये एउटा ट्याब हुन्छ माई आसबा भनेर है। माई आसबा हुन्छ। त्यो ट्याबमा तपाईँले क्लिक गर्नुपर्छ। त्यो ट्याबमा तपाईँले क्लिक गर्ने बित्तिकै के गर्ने हुन्छ भन्दा त्यहाँ आइपिओ खुलेको छ भने त्यो आइपिओ कम्पनीहरू, बुझ्नु नि? विभिन्न कम्पनीहरूको चाहिँ त्यहाँ नामहरू देखिन्छ। कम्पनीमा अब तपाईँले एप्लाई गर्नको लागि तपाईँले के गर्नुपर्छ भने त्यसमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि तपाईँले कति किता एप्लाई गर्ने हो? 10 किता एप्लाई गर्ने हो, 20 किता एप्लाई गर्ने हो, कति किता एप्लाई गर्ने हो? एप्लाई गर्ने। त्यो एप्लाई गर्नको लागि त्यो लेखिसकेपछि तपाईँले उल्लेख गर्नुपर्ने भनेको चाहिँ 2टा कुरा। एउटा सिआरएन भन्छ, सिआरएन नम्बर तपाईँले ब्याङ्कले प्रोभाइड गरिदिने काम गर्छ। अर्को चाहिँ तपाईँको 4 र पिन नम्बर भन्छ है। पिन नम्बर पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो सेयरको पिन नम्बरहरू प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको भयो भने
अब तपाईँले त्यहाँ क्वान्टिटी हाल्नुहुन्छ। क्वान्टिटी हालिसकेपछि सिआरए नम्बरहरू हाल्नुहुन्छ र पिन हाल्नुहुन्छ र तपाईँले के गर्नुहुन्छ सबमिट गर्नुहुन्छ। त्यो गरे पनि तपाईँको के हुन्छ भन्दा आइपिओ एप्लाई हुन्छ। यसरी तपाईँले नेपालमा आइपिओ एप्लाई गर्न मिल्छ साथीहरू है त। यो आइपिओ भनेको सामान्यतया तपाईँले थोरै जुन लगानी छ त्यो लगानीबाट चाहिँ धेरै पैसा कमाउने एउटा ठुलो अवसर हो है। तर एप्लाई गर्ने बेला यसको चाहिँ फाइनेन्सियल कस्तो छ, रिपोर्ट कस्तो छ, त्यसको स्टडी मात्रै गरेर है तपाईँले स्टडी गरेर मात्रै तपाईँले बेच्नुपर्ने हुनुपर्छ अथवा आइपिओ एप्लाई गर्नुपर्छ। होइन भने तपाईँलाई लस पनि हुनसक्छ है त। बुझ्नु पनि लस पनि हुनसक्छ। सामान्यतया नेपालको परिप्रेक्ष्यमा अहिलेसम्म त्यस्तो लसै भएको चाहिँ मैले पनि थाहा पाएको छैन। तथापि तपाईँको लस हुनसक्ने सम्भावना चाहिँ रहन्छ है साथीहरू है त। सामान्यतया आजको भिडियोमा तपाईँले आइपिओको भनेको के हो, मेरो सेयर कसरी खोल्ने, के चाहिने रहेछ, डिम्याट भन्ने के रहेछ भन्ने कुरा सामान्य अवस्थामा तपाईँले बुझ्नुभयो। आइपिओ कसरी एप्लाई गर्ने भन्ने विषयमा बुझ्नुभयो। तथापि यससँग सम्बन्धित केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको आधारमा हामी फेरि नयाँ भिडियो ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।